हेलो एभ्रिवान नमस्ते। इजरायल केयर गिभर सम्बन्धी नयाँ अपडेट आइसकेको छ। अब इजरायल केयर गिभरका लागि 2300 जनाको कोटा आउँदैछ भन्ने अपडेट यहाँले पाइसक्नु भएको हुनुपर्छ है। तपाईँ इजरायल केयर गिभरको रूपमा जान सोच बनाइरहनु भएको छ तर तयारी गर्नुभएको छैन भने अब तपाईँले चाँडोभन्दा चाँडो यलम्बर केयर गिभर ट्रेनिङ सेन्टर भिजिट गर्नुहोला। हामी केयर गिभरको ट्रेनिङ सञ्चालन गरिरहेका छौँ सिटिभिटीको 390 घन्टा क्रेडिट आवर्सको। तपाईँलाई यो ट्रेनिङ आवश्यक छ। सँगसँगै तपाईँले फाउन्डेसन इङ्ग्लिस टेस्टको तयारी कक्षा लिएर इक्जाम दिनुपर्ने हुन्छ। त्यसको तयारी कक्षाको लागि हामी तपाईँलाई देशैभरि जहाँ भए पनि अनलाइन कक्षा दिइरहेका छौँ। फाउन्डेसन इङ्ग्लिस टेस्टको अनलाइन तथा फिजिकल दुवै क्लास तपाईँले लिन सक्नुहुन्छ, जसको लागि यहाँलाई हामीले वाट्सएप नम्बर दिएको छ स्क्रिनमा, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। र अब इजरायल चाँडै खुल्दैछ, यो अपडेट यहाँलाई आइसकेको छ, त्यसैले छिटोभन्दा छिटो तयारी गर्नुहोला। यो जेनजी मुभमेन्टभन्दा अगाडि नै खुल्ने भनेर तयारी भइरहेको यो जुन इजरायल केयर गिभर सम्बन्धी कुरा थियो, यो चाहिँ अहिले आएर अब फेरि थप अपडेट आएको छ। अब केही समयमै वैदेशिक रोजगार विभागले सूचना जारी गर्ने लगभग पक्कापक्की भइसकेको छ। त्यो भएको भएर तपाईँ हामीसँग चाँडोभन्दा चाँडो जोडिनुहोला। यलम्बर केयर गिभर ट्रेनिङ सेन्टरलाई फलो गर्नुहोला, हाम्रो टिकटक अकाउन्ट फलो गर्नुहोला, फेसबुक पेज फलो गर्नुहोला यस्तै अपडेटहरूका लागि, र चाँडोभन्दा चाँडो जोडिएर तपाईँ आफ्नो तयारी पुरा गर्नुहोला। हवस् त, धन्यवाद, नमस्ते।